इजरायलमा 12 वर्ष शासन चलाएका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई हटाएर नफ्ताली बेनेटको नेतृत्वमा सरकार गठन भएको छ। तर विपक्षीमा जान लागेका लिक्विड पार्टीका सांसदहरूले सदनमा हंगामा गरेर बेनेटलाई पहिलो सम्बोधन राम्रोसँग गर्न दिएनन्। नेसेट भनिने संसदमा शपथ ग्रहण गरेपछि बेनेटले आफ्नो सरकार तर्कपूर्ण र जिम्मेवार हुने बताएका छन्। सरकारले इजरायली जनतामा रहेको घृणाको भावना हटाउन काम गर्ने उनको भनाइ छ। लिक्विड रिलिजियस जायोनिजम र उग्र परम्परावादी दलका सांसदहरूले होहल्ला गरेपछि बेनेटलाई भाषण पूरा गर्न धौधौ बनाएका थिए। दक्षिणपन्थी, वामपन्थी, मध्यमार्गी र इस्लामिक पार्टीहरू मिलेर बनेको आफ्नो सरकारले 2 वर्षदेखिको राजनैतिक अवरोध अन्त्य गर्ने र इजरायललाई सही बाटोमा लग्ने बताएका छन्। सम्बोधनका क्रममा बेनेटले नेतान्याहुलाई धन्यवाद समेत दिएका छन्।